नयाँ डेभलपमेन्ट चाहिँ के भन्दाखेरि मेरो रियल स्टेट टेक स्टार्टअप कम्पनी टेक स्टार्टअप यो रियल स्टेट स्पेसमा टेक स्टार्टअप नै हो। यो ट्रम्प अर्गनाइजेसन जस्तो रियल स्टेट कम्पनी होइन, यो एयरबीएनबी जस्तो टेक्नोलोजी कम्पनी हो। मैले थुप्रै ठाउँमा पिच गरेँ मेरो बिजनेस प्लान र अन्तमा गएर चाहिँ एउटा बहरेन दुबई उता मिडल इस्ट को इन्भेस्टमेन्ट कम्पनीले लोन अप्रुभ गरेको छ 6.1 मिलियन लोन अप्रुभ लाइक द्याट्स इनफ टु बिल्ड एन्ड सेल 50 to 100 हाउसेस। यो चाहिँ न्युयोर्क पेन पोइन्ट भन्छ। पेन भनेको दर्द र पोइन्ट कहाँ दर्द कहाँ छ। एन्टरप्रेन्योर भनेको समाजमा मार्केटमा त्यो पेन पोइन्ट कहाँ छ त्यो खोज्दै जाने अनि त्यो समस्या समाधान गर्दै जाने, त्यो त हो नि एन्टरप्रेन्योर भनेकै त्यही हो नि होइन। त्यो न्युयोर्क सहरमा सबैभन्दा नम्बर 1 पेन पोइन्ट के हो, सबैभन्दा ठुलो, सबैभन्दा अत्यधिक बर्खा परेको। अब विभिन्न भन्ला एउटा ठुलो पेन पोइन्ट के हो भन्दाखेरि न्युयोर्कमा अधिकांश मान्छेले घर किन्ने आँटै गर्दैन। जिन्दगीभरि भाडाको अपार्टमेन्टमा बस्छु भनेर निर्णय गर्छन् भन्नुभन्दा पनि त्यो दे आर रिजाइन टु द फ्याक्ट कि आखिर त्यही हो, अरू के छ उपाय भने जस्तो होइन। एन्ड आई कन्सिडर द्याट टु बी वान अफ द मेजर पेन पोइन्ट्स इफ नट द नम्बर 1 पेन पोइन्ट इन न्युयोर्क सिटी। भनेपछि त्यो चाहिँ डिमान्ड सप्लाईको समस्या हो। डिमान्ड चाहिँ अति नै बढी छ, सप्लाई छैन। अनि रेन्ट बढाएको छ, घरको भाउ बढाएको छ। लाइक पिपल द एभरेज पर्सन इन न्युयोर्क क्यानट अफोर्ड टु इभन थिङ्क अबाउट बाइङ होम्स। नेपाली कम्युनिटीमै छैन, घर किन्ने इच्छा लाग्यो भने मान्छे सहर छोडेर नर्थ क्यारोलाइना टेक्सस कता कता पुग्छ हो। यहाँ त घर किन्न सकिँदैन भनेर जान्छ, घरै छोडिदिन्छ। सहर छोड्न मन लागेको होइन, घर किन्न मन लाग्यो। घर किनौँ, जिन्दगीभरि अपार्टमेन्टमा नबसौँ, भाडाको अपार्टमेन्ट भाडाको घरमा नबसौँ भन्ने त्यो इच्छा हो। आई रेस्पेक्ट द्याट। भनेपछि होइन मेरो बिजनेस मोडलमा चाहिँ अब सारांशमा भन्दा त्यति कम्प्लेक्स छैन, भिजन त्यति कम्प्लेक्स छैन होइन। सहरभित्र त जग्गा छै छैन, न्युयोर्क सहरभित्र त जग्गा छै छैन। न्युयोर्क सहरभन्दा बाहिर 1 घन्टा 1.5 घन्टा अथवा 45 मिनट बाहिर जानु पऱ्यो जग्गा खोज्नलाई। त्यहाँ चाहिँ छ, मैले खोजिसकेको छु, मैले टन्न खोजेको छु होइन। न्युयोर्कबाट 1 घन्टा पर जाने हो भने जग्गा छ, राम्रै मूल्यमा राम्रो जग्गा पाइन्छ। भनेपछि जग्गा खोज्नु पऱ्यो। र घर चाहिँ जुन एउटा इँटा थपेर बनाउने जुन छ सिस्टम, पुरानो सिस्टम, त्यो सिस्टमलाई च्यालेन्ज गर्नुपर्छ। घर बनेको जस्तै अब कपडा, पहिला त मान्छेले कपडा हातले बुन्थ्यो नि होइन, कपडा हातले बुन्थ्यो। तर जब टेक्सटाइल मिल आयो अनि कपडालाई डेमोक्रेटाइज गरिदियो, कपडा चाहिँ टेक्सटाइल मिलले चाहिँ ठुलो क्वान्टिटीमा तयार गर्छ भनेपछि सस्तो भयो, सबैले पायो होइन, फालाफाल। त्यस्तै घर पनि फ्याक्ट्रीमा बनाउने हो भने र साइटमा आएर असेम्बल मात्र गर्ने हो भने त्यो चाहिँ कपडा हातले बुन्नेबाट जुन टेक्सटाइल मिलमा पुग्दा जुन क्रान्ति हुन्छ, जुन डेमोक्रेटाइजेसन हुन्छ, सबैले कपडा पाउने हुन्छ, त्यस्तै घर पनि त्यस्तो हुन्छ। त्यो बिजनेस मोडल हो। फ्याक्ट्रीमा बनिसकेको घर साइटमा ल्याएर असेम्बल गर्ने मात्रै होइन। मैले चाहिँ उही इलाकामा जुन घरको प्राइसहरू छ त्योभन्दा आधी अथवा त्योभन्दा पनि कम, कुनै अवस्थामा 2/3 कम प्राइस पोइन्टमा म घर बेच्छु भन्ने मेरो त डिटेल बिजनेस प्लानै छ। त्यो लोन आएकै त्यसको आधारमा जुन 6.1 मिलियन लोन अप्रुभ भयो, त्यो अप्रुभ गरेकै त्यसको आधारमा होइन। मेरो डिटेल बिजनेस प्लान छ र त्यो चाहिँ बहरेनको लिडिङ इन्भेस्टमेन्ट ग्रुपले को टिम हुन्छ, उनीहरूको कामै त्यही हुन्छ।
पैसा इन्भेस्ट गर्ने कि नगर्ने भनेर उनीहरूले चाहिँ टिम बनाएर बसाउँछ। अनि उनीहरूको चाहिँ आन्तरिक टिमले 1 हप्तासम्म मेरो बिजनेस प्लान, मेरो बायोडेटा, मेरो सबै स्टडी गरेर, डिटेलमा स्टडी गरेर, एनालाइज गरेर, होइन, प्लस माइनस हेरेर, हुन्छ हुँदैन गरेर, आन्तरिक छलफल गरेर, आन्तरिक भोटिङ गरेर, जस्तै उनीहरूको आन्तरिक मिटिङमा चाहिँ 10%ले चाहिँ यो चाहिँ असफल हुन्छ भनेर भोटिङ गरेर रहेछ, जुन कि मलाई उनीहरूले देखाए पनि कि हाम्रो चाहिँ यस्तो भयो भनेपछि उनीहरूले चाहिँ व्यापक होमवर्क गरेर नि बल्ल यो लोन अप्रुभ गरेको भनेपछि बुझ्न चाहनेले के बुझ्नु पर्यो भन्दाखेरि यो मान्छे परमेन्द्र भगत अन्टरप्रेन्योर, टेक अन्टरप्रेन्योर र उसको यो बिजनेस प्लानमा दम छ भन्ने कुरा प्रमाणित भयो। यो लोन जुन अप्रुभ भयो त्यसले प्रमाणित गर्यो। अब हामी त्यो कुरामा धेरै दिमाग नलगाउँ, होइन। यो मान्छेमा बेट गर्ने कि नगर्ने, उसको बिजनेस प्लानमा दम छ कि छैन, त्यो चाहिँ प्रोफेसनलहरूले चाहिँ गरिसक्यो। लेट देम डिसाइड एन्ड दे हेभ अलरेडी डिसाइडेड। हामी त्यसमा धेरै माथा पिच्ची नगरौँ भन्नु बुद्धिमानी हुन्छ। किनभने होइन, उनीहरूको प्रोफेसनल फिल्डको मान्छे हो, इन्भेस्टमेन्ट फर्म, होइन, त्यत्रो चाहिँ लिडिङ इन्भेस्टमेन्ट फर्म चलाएर बसेका मान्छेहरूको आन्तरिक टिमले विभिन्न प्रत्येक पोसिबल एङ्गलबाट हेरेर मेरो बिजनेस प्लानलाई र मलाई, बिजनेस प्लान मात्रैले हुँदैन, यो त निबन्ध प्रतियोगिता त होइन नि त। बिजनेस प्लान राम्रो छ भने चाहिँ त्यो इम्प्लिमेन्ट गर्ने मान्छे पनि त चाहियो। यसलाई चाहिँ बिजनेसलाई ग्राउन्डमा रियालिटी बनाउने मान्छे को त भनेपछि उसले चाहिँ मेरै पनि पृष्ठभूमि टन्न अध्ययन गरेर, एनालाइज गरेर अनि बल्ल लोन अप्रुभ गरेर। अब कुरा आयो यहाँ चाहिँ न्युयोर्कको जुन कम्युनिटी छ, होइन, फर्स्ट सर्कल नेपाली कम्युनिटी, मधेसी कम्युनिटी, जुन इमिडिएट सर्कल छ, होइन, त्यहाँ चाहिँ मैले अहिलेको 1.5 दशक अगाडिदेखि नै, होइन, अहिलेको 1.5 दशक अगाडि चाहिँ लोकतान्त्रिक आन्दोलनको समयमा टन्न समय दिएको कम्युनिटी समुदाय, होइन, त्यहाँको के छ त लोन अप्रुभ भएपछि। अब लोन अप्रुभ भएपछि, होइन, लोन चाहिँ अब एकदम न्यारो विन्डो अफ अपर्च्युनिटी छ। लोन अप्रुभ भएर अब चाहिँ अब जुन फर्मुला अब कागजमा सही हुन मात्र बाँकी छ, हो, कागजमा सही हुने र त्यो वायर ट्रान्सफर हुन मात्र बाँकी छ। त्यो भएपछि फेरि त्यो भइसकेपछि अनि चाहिँ कम्युनिटीमा फन्ड रेजिङ गर्न मिल्दैन। एथिकली, मोरली, लिगली केहीले पनि त्यो प्रोसिजरली, अपरेसनली मिल्दैन। जरुरी पनि छैन, मिल्दा पनि मिल्दैन, हो। भनेपछि त्यो स्टेप हुनुभन्दा अगाडि, होइन, लोन अप्रुभ भइसक्यो र अब चाहिँ त्यो औपचारिकता दिन मात्र बाँकी भएको जुन न्यारो अत्यन्त कम समय बाँकी छ, त्यसमा चाहिँ मैले त्यो राउन्ड 2 हो, दोस्रो राउन्ड हो। राउन्ड 1मा, होइन, राउन्ड 1मा त्यो चाहिँ डेट इन्भेस्टमेन्ट भयो, होइन, त्यसलाई त्यो इन्भेस्टमेन्ट नै हो, बिजनेसमा लगानी गरेको हो, होइन, पैसा सापट दिएको होइन। यो चाहिँ फलाना बिजनेस प्लान अनुसार बिजनेस गर, पैसा ग्रो गर र त्यसको हामीलाई देऊ भनेर त्यो इन्भेस्टमेन्टै हो, त्यो पुँजी लगाएको, होइन। त्यसलाई डेट इन्भेस्टमेन्ट भन्छ, त्यो लोनको रूपमा आएको, होइन। अर्को हुन्छ एउटा इक्विटी इन्भेस्टमेन्ट, यति पैसा मैले हाल्छु र मलाई यति सेयर देऊ अथवा यति सेयर, होइन, यो प्राइसमा ल्याऊ भनेर। यो राउन्ड 2 त हो, राउन्ड 2, होइन, सफल भइसक्यो राउन्ड 2 हो। अनि त्यो औपचारिक रूपले चाहिँ पुरै अब, होइन, कागजमा कलम घसिने बेला अनलाइन थियो भन्छ। त्यो न्यारो विन्डो अफ अपर्च्युनिटी मैले, होइन, राउन्ड 1 मैले समुदायलाई खोलिदिएको, होइन। राउन्ड 1मा चाहिँ इक्विटी इन्भेस्ट गर, अलिअलि पुँजी लगाऊ, यु गाइज आर गोना बी इन अ भेरी गुड सेप, होइन। हामी चाहिँ विगत यो एनआरएन मुभमेन्ट सुरु भएदेखि नै हामीले के देखाएको छौँ भन्दाखेरि संसारका सबैभन्दा सफल अन्टरप्रेन्योरहरू कहाँबाट आयो भन्दाखेरि रसियाबाट आयो, जबकि रसिया भनेको सेकेन्ड वर्ल्ड कन्ट्री। आउनुपर्ने अमेरिकाबाट आएको छैन, होइन। सबैभन्दा बढी सफल अन्टरप्रेन्योरहरू आउनुपर्ने अमेरिकाबाट हो। ठुल्ठुला सबैभन्दा प्रख्यात अन्टरप्रेन्योर आएर रसियाबाट भनेपछि मैले चाहिँ यो एउटा मौका हो, यो चाहिँ, होइन, मिलियनियर मिन्टिङ गर्ने मौका हो भनेर मैले चाहिँ समुदायलाई प्रस्तुत गरेँ। त्यसमा रिसेन्टली कुरा के आएछ भन्दाखेरि केही समय अगाडि हाम्रो चाहिँ छेपाक दोर्जे छेपाकजीले 50 जनालाई मिलाएर एउटा फन्ड, रियल स्टेट फन्ड खडा गर्नुभएको रहेछ।
होइन 1.5 मिलियन जति 50 जनाले मिलेर 1.5 मिलियन जम्मा गरेर रहेछन् र त्यो चाहिँ फन्डले जस्तै कि 9 लाखमा घर किन्यो क्विन्समा अनि त्यो घर 1.2 मिलियन अर्थात् 9 लाखमा घर किन्यो 12 लाखमा बेच्यो भने 3 लाख त प्रफिट भयो अनि त्यो उद्देश्यका साथ चाहिँ फन्ड खडा गरेर रहेछन् जुन कि सराहनीय कुरा हो होइन 50 जनालाई बटुलेर नेपाली समुदायमा त्यसरी चाहिँ होइन 20-25 हजार झिक्न लगाउनु भनेको ठुलो कुरा हो गर्यो त्यो मैले थाहा पाएपछि मैले चाहिँ अब उता एनआरएन उता नेपालमा सम्मेलन भइरहेको थियो अनि सम्मेलन सकाएर चाहिँ आए यिनीहरू होइन विनोद शाह डाक्टर विनोद शाह छेपाक दोर्जे होइन यिनीहरू आएपछि त पहिला प्लेनबाट ओर्लेपछि घर आएपछि पहिला सुत्नु पऱ्यो सुतेर आएपछि अनि मैले इमेलहरू टेक्स्ट मेसेज गरेको थिएँ अनि छेपाकले मलाई फोन गर्नुभयो अनि हामीले गफ गऱ्यौँ अनि मैले भने यस्तो गर्नु भएको रहेछ तपाईँको ठिक छ तपाईँले 1.5 मिलियन होइन 50 जना मिलेर 1.5 मिलियन एउटा थुपार्नु भएको छ त्यसमध्ये 9 लाखको घर पनि किन्नु भयो त्यो चाहिँ 12 लाखमा बेचेर 3 लाख प्रफिट पनि गर्न लाग्नु भएको छ म तपाईँले यति मात्र भन्छु कि मेरो जुन यो रियल स्टेट टेक स्टार्टअप छ जसलाई बरेन दुबईको एउटा होइन एउटा धुरन्धर इन्भेस्टमेन्ट कम्पनीले पत्याएर मेरो बिजनेस प्लानलाई पनि पत्याएर म व्यक्तिलाई पनि पत्याएर $6.1 मिलियन को लोन अप्रुभ गर्यो त्यो राउन्ड 2 भयो राउन्ड 1मा होइन राउन्ड 1मा कम्पनीको म बहुत जेनरस भएर मैले भ्यालुएसन कम राखिरहेको छु जुन कम्पनीमा चाहिँ चाँडै नै 6 मिलियन क्यासै आउन लागेको छ उसको भ्यालुएसन त एकैचोटि 10-20 पुग्छ किन भन्दाखेरि टेक स्टार्टअपको कस्तो भन्दाखेरि यो कहाँ जाला त यो भन्छ उसको बिजनेस प्लान चाहिँ यो छ उसले यसो गर्छ कति अब 50 देखि 100 घर बनाएर बेचे कि त्यो प्रफिट कहाँ पुग्छ होइन प्रफिट कहाँ पुगेपछि होइन अनि त्यो अब यो 6 मिलियन क्यास ल्याएर 10-20 मिलियन भ्यालुएसन टुकाटु पुग्ने कम्पनीमा चाहिँ होइन मैले अहिले बडो खुला हेर्दाले जेनरस भएर 5 मिलियन भ्यालुएसनमा मैले होइन सेयर अलिकति फ्लोट गरेँ हो 5 मिलियनमा फेरि मैले अरूको चाहिँ विभिन्न अध्ययन मैले यो अध्ययन गरेको कहिलेदेखि हो र मैले टेक स्टार्टअप यो पहिलो .com बुमदेखि अध्ययन गर्दै गर्दै आएको होइन अनि मैले मेरो फर्मुला इक्विटी फर्मुला मैले गरेको छु के भन्दाखेरि अर्ली स्टेजको इन्भेस्टरलाई कसै पनि नठगोस् पछि गएर भनेर मैले एन्टी डाइल्युसन भनेको होइन अहिलेदेखि आइपिओसम्म जब कम्पनी पब्लिक भएर सेयर खरिद बिक्री हुन्छ पब्लिक मार्केटमा त्यति बेलासम्ममा चाहिँ नम्बर अफ सेयर्स ठ्याक्क उही राख्ने त्यो नम्बर अफ सेयर्स बढायो भने डाइल्युसन हुँदै जान्छ कसरी डाइल्युसन हुन्छ भन्दाखेरि अब ल 10 मिलियन सेयरमा कम्पनी सुरु गर्यो अरे हो 10 मिलियन सेयरमा चाहिँ कतिले यति किन्यो र त्यसको 2 वर्षपछि त्यसमा 10 मिलियन सेयर अझै थप्यो भने त्यो सुरुको राउन्डमा 10 मिलियन सेयर हुँदाखेरि जति पैसा सेयर किनेको थियो सबैको डाइल्युसन भएर 50% भ्यालु घट्छ सबैको सेयरको भ्यालु ठ्याक्क आधा घट्छ हो अनि नर्मली चाहिँ अधिकांश टेक स्टार्टअपले त्यस्तै गर्छ अनि प्रत्येक राउन्डमा चाहिँ सेयर थप्दै जाने होइन नयाँ नयाँ सेयर इस्यु गरिदिने अनि सुरुमा इन्भेस्ट गरे मान्छेहरूको चाहिँ भ्यालु घट्दै त्यो डाइल्युट हुँदै पुग्छ 10 गुणा 20 गुणा 50 गुणा 100 गुणा डाइल्युट हुँदै जान्छ हो त्यो चाहिँ मैले आफ्नो अर्ली स्टेज इन्भेस्टरहरूलाई प्रोटेक्ट गर्नका लागि मैले त्यस्तो नहोस् भनेर मैले एन्टी डाइल्युसन राखेको थिएँ एन्टी डाइल्युसन भनेको चाहिँ 5 मिलियन भ्यालुएसनमा 100 मिलियन सेयर इस्यु छ र 100 मिलियन सेयर पछि नयाँ सेयर भविष्यमा कहिले पनि इस्यु हुँदैन त्यो निर्णय अहिले नै गरियो हो भनेपछि त्यो कुरालाई बुझ्नु पर्यो यो अहिले चाहिँ सेयर किन्छन् जसले लगानी गर्छन् त्यो उनीहरूकै फाइदाको लागि उनीहरूको हित हेरेर मैले गरेको कुरा मान्छेले चाहिँ अर्को फर्मुला देऊ भन्न खोज्छ अरे यार त्यो अर्को फर्मुलामा गएर तिमीलाई धेरै बेफाइदा छ पछि आउने इन्भेस्टरहरूले तिमीलाई ठग्छ तिम्रो डाइल्युट गरिदिन्छ 20 गुणा 50 गुणा डाइल्युट गरिदिन्छ अनि चाहिँ तिम्रो ग्रोथै हुँदैन इन्भेस्ट चाहिँ गर्यो सुरुमा आयो तर ग्रोथ हुँदैन भने चाहिँ के फाइदा यार तिमीलाई गरेको हो मैले यो एन्टी डाइल्युसन होइन भनेपछि एन्टी डाइल्युसन चाहिँ अब 20 गुणा 50 गुणा 100 गुणाको डाइल्युसन मैले प्रिभेन्ट गर्दाखेरि होइन यसको प्राइस चाहिँ 10x होइन 10x प्राइस तिर्नु भनेको सस्तो भयो 50 गुणा 100 गुणा डाइल्युसन मैले रोक्ने फर्मुला ल्याएपछि त्यो 10 गुणा 10x 10 टाइम्स डाइल्युसन फी चाहिँ सस्तो भयो सस्तो मान्नु पर्यो भनेपछि 5 मिलियन कम्पनीको भ्यालुएसन जुन कि चाँडै नै कम्पनीको भ्यालुएसन 10-20 कता पुग्छ होइन भनेपछि हो
त्यो अहिलेको त्यो विदिन 6 months चाहिँ त्यो इन्भेस्टमेन्ट चाहिँ कमसेकम 4-5 गुणा चाहिँ भ्यालुएसन बढ्छ हो। भनेपछि अब 5 मिलियन कम्पनीको भ्यालुएसन 100 मिलियन सेयर भएपछि एउटा सेयरको 5 पैसा र एन्टी डाइल्युसनको प्राइस 10x भनेपछि एउटा सेयरको 50 पैसा भयो नि त, फर्मुला भयो नि त होइन। त्यहाँ चाहिँ त्यो अनावश्यक त्यो बार्गेनिङ गर्ने खास ठाउँ छैन क्या। फर्मुला बुझ्नु पऱ्यो, फर्मुला यो किन यो फर्मुला यो आएको भनेर बुझ्नु प्रयास गर्नु पऱ्यो होइन। अब 50 पैसामा सेयर हुँदाखेरि होइन म त यो महँगो मलाई 40 पैसामा देऊ भने त्यो फर्मुला कहाँ बिग्रिन्छ भन्दाखेरि यो त अहिले चाहिँ थुप्रै ठाउँको मान्छेले स्टडी गर्दैछ। दुबईदेखि लिएर लन्डन, बर्लिन, हङकङ, सिडनी, सेन फ्रान्सिस्को, एन्जेलिक मेसले स्टडी गर्दैछ। एउटालाई 40 पैसामा दिने, अर्कोलाई 50 पैसामा दिने कुरा आउँछ आउँदैन नि। भने यो राउन्डको यो फर्मुला लगाएर यति आएको हो ल्याऊ भनेर भन्नुपर्छ। त्यहाँ चाहिँ बार्गेनिङ गर्ने ठाउँ किन छैन भन्दाखेरि उसलाई 40 पैसामा दिने, अर्कोलाई 50 पैसामा दिने त्यो मिलेन, त्यो लुकाउने ठाउँ नै हुँदैन। आखिर कागजमा हुन्छ नि त। राउन्ड 1मा सेयर कतिमा बिक्री भयो भन्ने कुरा चाहिँ दुईवटा प्राइस राख्न पाउँछ त? पाउँदैन नि, कानुनले दिँदैन होइन। त्यो कागज चाहिँ सबै त्यो सिक्युरिटी एन्ड एक्सचेन्ज कमिसनले पछि हेर्ने कागज हो भनेपछि बरु त्यो चाहिँ 50 पैसा त्यो प्राइस कसरी राखियो भन्ने बुझ्ने प्रयास गर्नु पऱ्यो हो। अब यो टेक स्टार्टअपको गतिमा गो हुने कम्पनी हो होइन। कसैले ल अब यो छेपाक दोर्जेको जुन टिम छ 50 जनाको, उसले चाहिँ $1 लाख किन्यो अरे हो। $1 लाख सेयर उसले 2 लाख पायो। 2 लाख सेयर छ कम्पनीमा होइन, जुन कम्पनीको 100 मिलियन सेयर छ र 5 मिलियनबाट सुरु भयो। अनि सुरुमा 100 घर, 1000 घर, 10,000 घर। कम्पनीको गोल त वी इन्टेन्ड टु रेभोल्युसनाइज होम ओनरसिप इन द 100 बिगेस्ट सिटिज इन द वर्ल्ड भन्ने छ। दुनियाँका 100वटा सबैभन्दा ठुल्ठुला सहरमा हामी होम ओनरसिप रेभोल्युसनाइज गर्छौँ भन्ने लक्ष्यका साथ हिँड्ने गर्छौँ भनेको छ। भन्छ न्युयोर्क त यो ल्याबोरेटरी हो। न्युयोर्क भनेको त ल्याबोरेटरी हो, यहाँ त एक्सपेरिमेन्ट गर्ने हो। ऱ्यापिड एक्सप्यान्ड हुन्छ कम्पनी। भ्यालुएसन 5 मिलियनबाट कहाँ पुग्दै मैले चाहिँ 15 वर्षमा, आजको 15 वर्षमा कम्पनीको भ्यालुएसन 100 बिलियन, 100 बिलियन। बिलियन छ बी लाइक इन बोय होइन। मैले चाहिँ अब हिसाब गर्ने, जुन कम्पनीमा मैले $5 मिलियन भ्यालुएसन हुँदाखेरि 2 लाख सेयर किने, त्यसको भ्यालुएसन गएर चाहिँ 100 बिलियन भयो भने त्यो $1 लाख कति पुग्छ? सन् 2035मा यो प्रोजेक्सनमा $1 लाख अहिले जुन छेपाको टिमले राख्छ, त्यो $1 लाख को भ्यालुएसन डलर भ्यालु कति पुग्छ भन्दाखेरि 200 मिलियन पुग्छ। सन् 2035मा 200 मिलियन पुग्छ भनेपछि यो 50 जनाको जुन टिम छ होइन, 50 जनाको टिम छ, 50 जनाको टिममा चाहिँ प्रत्येक मान्छे मल्टी मिलियनर हुने भयो। यो 50 जनाको टिममा प्रत्येक मान्छे मल्टी मिलियनर हुने भयो भनेपछि यो बुझ्ने होइन, यो बुझ्ने र यसमा पैसा हालिहाल्ने भोलिको होइन, आज हाल्ने। किनभने टाइम सीमित छ। टाइम सीमित किन छ भन्दाखेरि एक त यो राउन्ड जुन लोन अप्रुभ भएको छ 6.1 मिलियन, त्यो अब औपचारिक हुन लागेको छ होइन। दुबईमा चाहिँ मेरो एउटा बोर्ड अफ एडभाइजर्स, मेरो एउटा मेम्बर अफ द बोर्ड अफ एडभाइजर्स भनौँ न, मलाई हाई स्कुलमा पढाएको टिचर 30 वर्षदेखि दुबईमा बसिरहेको छ। बडो प्रतिभाशाली मान्छे, जुनसुकै फिल्डमा भए पनि मान्छे एउटा प्रतिभा देखाइरहेको हुन्छ नि होइन। भयङ्कर प्रतिभाशाली मान्छे। मलाई हाई स्कुलमा काठमाडौँमा पढाएको, 30 वर्ष दुबई पढेको होइन, मलाई रिप्रेजेन्ट गरेर छैन। अनि उसले चट्ट गरेर चाहिँ त्यहाँ होइन, एउटा रोयल फ्यामिलीको मेम्बरै छ, चट्ट गरेर चाहिँ कागजमा सही गरेपछि चाहिँ प्रोसेसिङ कम्प्लिट हुन्छ। अनि त्यसपछि चाहिँ चाहेर पनि कोहीले लगानी गर्न पाउँदैन। न्युयोर्कको नेपालीहरूले, छेपाक दोर्जेको टिमको मान्छेहरूले कसैले पनि चाहेर पनि त्यसपछि लगानी गर्न पाउँदैन। सक्यो ढोका, लाइक ट्रेन हुन्छ नि, अब ट्रेन ढोका बन्द भएर ट्रेनले स्टेसन छोडिसकेपछि म त्यो ट्रेन चढ्छु भन्न पाइन्छ? पाइँदैन नि। त्यस्तै यो यथार्थ फेस गर्ने एउटा त्यो भयो, समय कम हुने कुरा। अर्को कुरा, मैले यो छेपाकलाई मात्रै, विनोद शाहलाई मात्रै यो त अप्रोच गरेको छैन। मैले चाहिँ होइन यो पहिलो राउन्डमा आऊ भनेर मैले विभिन्न सहरका विभिन्न एन्जल मिट्सले अप्रोच गरिरहेको छु भनेपछि अब थुप्रै अध्ययन गरिरहेको छ।
कोहीले गएर चाहिँ फट्ट गरेर मुभ गरिदिइहाल्यो भने अनि राउन्ड 1 पनि सकिन्छ अनि त्यसपछि चाहिँ चाहेर पनि कसैले इन्भेस्ट गर्न पाउँदैन त्यही भएर म चाहिँ मेरो हार्दिक निवेदन छ हैन न्युयोर्कको नेपाली समुदाय हैन हाम्रो 15 वर्षको पुरानो चिन्जान हो हैन नेपालको लोकतान्त्रिक आन्दोलनमा हामीले यहाँबाट गरेको कामदेखि म न्युयोर्क आएकै त्यसको लागि हो म न्युयोर्क आउँदाखेरि अनि नेपालमा यहाँ चाहिँ लोकतान्त्रिक आन्दोलन चर्को त्यो बेलादेखिको सर्कल हैन नेपाली कम्युनिटी हैन नेपाली कम्युनिटीभित्रको मधेसी कम्युनिटी हैन अहिले छट हुन लागेको छ 1.5 वर्षमा त्यो कम्युनिटीलाई मैले चाहिँ हार्दिक अनुरोध गर्छु हैन कि यसमा यो सुनौलो मौका हो हैन अधिकांश टेक स्टार्टअपमा अधिकांश छैन अहिलेसम्म मैले यो यस्तो सुनेकै छैन कि राउन्ड 2 फन्ड रेजिङ भयो अब राउन्ड 1 फन्ड रेजिङ हुँदैछ भनेर मैले अहिलेसम्म एउटा पनि सुनेको छैन यो रेकर्डमै छैन हैन भनेपछि अधिकांश के हुन्छ राउन्ड 1 मा पहिला फन्ड पैसा लगाऊ अनि कम्पनीले काम गर्छ अनि सायद त्यो सफल भएर राउन्ड 2 फन्ड रेजिङ हुन्छ सायद अझै काम गरेर राउन्ड 3 हुन्छ त्यो रिस्क हुन्छ अब राउन्ड 1 मा पैसा लगाए राउन्ड 2 फन्ड रेजिङ भएन भने कम्पनी डुब्यो सक्यो राउन्ड 1 वालाहरुको पैसा सक्यो तर यसमा त त्यो रिस्क भएन जब दोस्रो राउन्डको फन्ड रेजिङ भइसक्यो भनेपछि दोस्रो राउन्डको फन्डिङ जब भइसक्यो भनेपछि अनि राउन्ड 1 मा इन्भाइट गरेको मैले भने कति सजिलो पार्ट दिएको कति रिस्क फ्री पार्ट दिएको कति सजिलो पार्ट दिएको त्यो बुझ्न सक्नु पर्यो त्यो बुझ्ने प्रयास गर्नु पर्यो कि यो चाहिँ भयङ्कर राम्रो भ्यालुएसनमा यो चाहिँ महिनौमा चाहिँ 5 बाट एकचोटि 20 पुग्ने हो भ्यालुएसन त्यसमा चाहिँ 5 दिइरहेको छ भने त्यो 20 पुग्यो कि चाहिँ जसले 1 लाख डलर हाल्छ उसको चाहिँ 4 लाख पुगिसकेछ कागजमा भ्यालु कति हैन घटलाग्दो हो यो कुरा बुझ्ने हैन यो कुरा बुझ्ने र यसमा चाहिँ चाँडैको चाँडै धेरै समय नलिएर हैन बरु कुनै किसिमको जिज्ञासा छ भने त्यो जिज्ञासा मलाई हैन मलाई प्रकट गर्ने मलाई हैन इमेल गरे भयो फोन गर्ने भयो म्युचुअल फ्रेन्डको मार्फत मलाई मेसेज गरे भयो हैन आजकल त मान्छेसँग फर्न त आजकलको टेक्नोलोजीको जमानामा त गाह्रो छैन नि त इट इज नट हार्ड टु रिच आउट टु समबडी हैन इलेक्ट्रोनिकली एसएमएस गरे भयो टेक्स्ट मेसेज गरे भयो हैन विभिन्न छ नि हैन तिमीलाई प्रश्न गरे मलाई इन्गेज गर्ने मलाई प्रश्न गर्ने होइन भने मुभ गरिहाल्ने अब मैले अब लाइक 2-3 जना छ अब अमित शाह छ घर किन्छु भनेर बसिरहेछ घर किन्छु घरको लागि म चाहिँ इन्भेस्ट किन गर्दैन भन्दाखेरि म चाहिँ घर किन्छु घर किन्नको लागि अब डाउन पेमेन्ट चाहियो डाउन पेमेन्टको लागि मैले पैसा बचाएर राखेको छु त्यो डाउन पेमेन्टमा फेरि यता इन्भेस्ट गर्यो भने डाउन पेमेन्टमा चाहिँ डाउन पेमेन्टको लागि पैसा हुँदैन अनि म घर मैले कहिले किने भनेर त्यो भएर इन्भेस्ट नगरेको अरे कस्तो अचम्मको लजिक अरे यार मेरो यही घर बनाउने र बेच्ने नै बिजनेसका लागि मैले 6.1 मिलियन फन्डिङ गरेको हो म तपाईलाई 6 महिनामा अहिले जुन तपाईले प्राइसमा घर किन्नु होला त्यसको आधा भन्दा कम प्राइसमा मैले गरिदिन्छु र त्यो त प्राइसको कुरा भयो जुन तपाईले डाउन पेमेन्टमा राख्नु भएको छ पैसा त्यो डाउन पेमेन्टको पैसा यसमा लगानी गर्यो भने तपाईको चाहिँ ग्रोथ जुन हुन्छ घर त सित्तैमा आउँछ घर सित्तैमा आउँछ तपाईको रिटायरमेन्ट फ्यान्सी रिटायरमेन्ट पाउँछ तपाईले 15 वर्षमा हैन जब रिटायरमेन्टको बेला हुन्छ पछि कस्तो चमकको लजिक हैन म चाहिँ घर किन्नका लागि डाउन पेमेन्टको लागि पैसा बचाएर राखेको त्यही भएर मैले चाहिँ इन्भेस्ट गर्दिनँ तपाईको रियल एस्टेट स्टार्टअपमा भनेर त्यो दुई तीनजना एउटा मनुष्य सिंह हुनुहुन्छ उता अल्बनीमा हाम्रो अर्को सिंह दिनुहुन्छ अरविन्द सिंह एनीवेज हैन घर किन्ने मान्छेहरू चाहिँ हैन दिस इज सुनौलो मौका हो तर बुझ्ने प्रयास गर्नु पर्यो यो चाहिँ रियल एस्टेट टेक स्टार्टअप भनेको के हो सेयर भनेको के हो भ्यालुएसन भनेको के हो हैन 5 मिलियन भ्यालुएसन भनेको के हो डेट इन्भेस्टमेन्ट भनेको के हो इक्विटी इन्भेस्टमेन्ट भनेको के हो 5 मिलियन भ्यालुएसन कम्पनी आजको 15 वर्षमा चाहिँ 100 मिलियन होइन कि 100 बिलियनको भ्यालुएसनमा कसरी पुग्छ प्रश्न गर्न पाइन्छ नि त हैन मैले जुन जति क्लेम गरेको छु त्यो प्रत्येक बारे प्रश्न गर्न पाइन्छ क्रस क्वेसन गर्न पाइन्छ हैन एन्ड आई वुड वेलकम अल क्वेसन्स तर उही हो हैन कुरा चाहिँ बुझ्नु पर्यो कि टाइम प्रेसर चाहिँ अत्यधिक छ देयर इज इनर्मस टाइम प्रेसर है देयर इज इनर्मस टाइम प्रेसर मुभ चाहिँ गरिहाल्ने क्या कहिलेकाहीँ अब विश्वासमा गर्ने हो नि त यो मान्छेलाई चाहिँ बहरेन दुबईको एउटा नामुद इन्भेस्टमेन्ट कम्पनीले पत्यायो उसको बिजनेस प्लानलाई पत्यायो उसलाई पत्यायो उसको हैन बायोडेटालाई पत्यायो भनेपछि त्यसको आधारमा विश्वास गरे हुँदैन ट्रस्टको आधारमा अनि चेक काटिदिइहाल्ने ल मैले इन्भेस्ट गरेँ मलाई देऊ मैले कति सेयर पाउँछु त्यो कागज देऊ भनेर मलाई भन्ने त्यो हो तरिका सो I would urge people हैन छेपाक दोर्जेको टिम छ छेपाको जिगरी दोस्त अञ्जन छ हैन अञ्जनलाई मैले भने यार तिमी उबर चलाइरहेको छौ 5 वर्षमा त
सेल्फ ड्राइभिङ कार आउँछ, जब सेल्फ ड्राइभिङ कार आउँछ अनि तिमी कुन उबर चलाउने भनेपछि अब मैले दिने होइन, यो चाहिँ पेपर पुस्तक मलाई चाहिएको छैन। अब रोलहरू छ, जस्तै रिफरल। अस्ति मैले तारानी रोललाई फोन गरेको थिएँ, ताराजीलाई। ताराजी, तपाईँ नेपाली कम्युनिटीमा, न्युयोर्कको नेपाली कम्युनिटीमा तपाईँ जति सोसल क्यापिटल भनेको कति मान्छेलाई चिनाएको छ र कति राम्रो छ चिनाएको छ। तारानी रोलाले न्युयोर्कको नेपाली कम्युनिटीमा जति मान्छेलाई चिनाएको छ र जति राम्रो छ चिनाएको छ त्यति सायद कमै होला, होइन भने त्यो त्यसलाई भन्छ सोसल क्यापिटल। त्यो पुँजी नै हो हो त्यो सोसल क्यापिटल तपाईँ क्यास गर्नुहोस्। त्यो चाहिँ तेलको खानी जस्तै हो, होइन, तेलको खानी जस्तै हो। किन भन्दाखेरि मैले घर बनाएपछि बेच्नुपर्छ नि त। तपाईँले रिफर गर्नुहोस्, नेपाली कम्युनिटीमा घर किन्न चाहने मान्छे को छ सबै चाहिँ, होइन, बटुल्नुहोस्, त्यो रिफर गर्नुहोस्। तपाईँलाई म रिफरल बोनस दिन्छु, लाइक वाइ नट, लाइक लेट्स, यो विन विन सिचुएसन हो। अब चाहिँ 15 वर्ष अगाडि लोकतान्त्रिक क्रान्ति, डेमोक्रेसी मुभमेन्टको कुरा थियो, अब त आर्थिक क्रान्ति कुरा छ। अब अमेरिकाको जस्तो देशमा बसेर आफ्नो पर्सनल आर्थिक क्रान्ति गर्न नसक्नेहरूले नेपालमा गएर कुन आर्थिक क्रान्ति गर्ने? अमेरिका जस्तो देशमा जहाँ कि इन्फ्रास्ट्रक्चर यति बलियो छ, होइन, ल एन्ड अर्डर छ, रुल अफ ल छ, होइन, परिष्कृत पुँजी बजार छ, सबै कुरा छ नि, होइन, फर्स्ट वर्ल्ड, होइन, पहिलो दुनियाँको नम्बर लिडिङ कन्ट्री, लिडिङ पावर, होइन। यहाँ आफ्नो पर्सनल र आफ्नो कम्युनिटीको आर्थिक क्रान्ति गर्न नसक्नेले नेपालमा गएर चाहिँ आर्थिक क्रान्ति गर भनेर भाषण दिए मात्रै हो। आर्थिक क्रान्ति गर्न सक्दैन नि मान्छे। अब यो एउटा मौका हो, यो मात्रै मौका मैले भनेको छैन, तर यो एउटा मौका हो। हामी सबै चाहिँ यसमा मिलेर लागौँ, होइन, लाइक लेट्स मेक द मुभ। र अहिले मैले चाहिँ, होइन, सबै रेडिमेड, होइन, सबै तयार गरेर मैले होमवर्क गरेर मेरो ठुलो पर्सनल सेक्रिफाइस छ नि। वर्षौँ दशकौँ लगाएर यो आएको हो यहाँ, होइन, थुप्रै मान्छेले नो भनेर बल्ल एउटाले यस भनेको हो, होइन। यो कम्ती सहिलो भएको होइन, यो धेरै गाह्रो गरेर, धेरै मेहनत गरेर, धेरै लिस्ट लिएर, धेरै पर्सनल सेक्रिफाइस गरेर यहाँ आएको कुरामा चाहिँ अब यो मैले खाना पस्किन लागेको हो। भात पकाएँ, मैले दाल पकाएँ, तरकारी पकाएँ, अब खाना पस्किन लागेको, खानुहोस् भनेर मैले चाहिँ अफर गर्दैछु। मेरो कम्पनीमा राउन्डमा इन्भेस्ट गर्नुहोस्, होइन, एक सेयरको 50 पैसा 50 सेन्ट्सको आधारमा, होइन, मिनिमम चाहिँ अब $10-20,000 कम लिन मिल्दैन, होइन। त्यसको पनि अर्को फर्मुला छ। यदि 20 जनाले, होइन, हामी 1000 मात्रै हाल्न सक्छौँ, तर हामी 20 जना छौँ भने विचार भएन। कम्पनी चाहिँ एकजनाको नाममा लिन्छ, तर त्यो 20 जनाले आपसमा कागज गर्न पाउँछ नि त, कि मेरो यसमा 1000 छ है भनेर कागज गर्न पाउँछ नि त। हो भनेपछि 1000 हाल्ने ठाउँ पनि छ, तर कम्पनीले उयो 10-20 हजारभन्दा कम लिन मिल्दैन। त त्यसको तरिका छ, तातिनु पऱ्यो, होइन। योभन्दा बढी म के भनौँ, सो आई होप, होइन, लाइक यो चाहिँ मौका नगुमाउँ। विन्डो अफ अपर्च्युनिटी एकदम कम छ। लेट्स मुभ, इन्भेस्ट इन माई कम्पनी। मेरो रियल इस्टेट टेक स्टार्टअपमा चाहिँ इन्भेस्ट गर्नुहोस्। यसले चाहिँ $61 लाख चाहिँ लोन इन्भेस्टमेन्ट पाइसकेको कम्पनी हो।